टेन्डर सिट 10 नम्बरमा सोधिन्छ यहाँहरूलाई क्लास 12 को टेन्डर सिट भन्दा बित्तिकै टेन्डर प्राइस यानि कि भविष्यमा त्यो वस्तुको मूल्य कति निर्धारण गर्ने अथवा कोटेसन प्राइस कम्पनीले जस्तै 3000 पिस उत्पादन गर्दा यति लागत लाग्यो अब 1500 पिस उत्पादन गर्दा कति लाग्ला भनेर सोध्न सक्छ या त यति डाइरेक्ट मेटेरियल र यति डाइरेक्ट वेजेस राख्दाखेरि कस्ट सिट र अब चाहिँ यो डाइरेक्ट वेजेस र डाइरेक्ट मेटेरियलमा चेन्जेस ल्याउँदा कसरी त्यो वस्तुको आउटको प्रोडक्सन कस्ट कति होला भनेर त्यसको चाहिँ एस्टिमेसन गर्नुपर्ने हुन्छ। अब हामी क्वेसन हेरौँ। क्वेसनमा चाहिँ एक थरी दिएको हुन्छ यो कस्ट सिटसँग रिलेटेड कुराहरू जुन कुराहरू हामीले यहाँ राख्छौँ र त्यसबाट हामीले कस्ट सिट राखिसकेपछि पर्सेन्टेज निकाल्नुपर्ने हुन्छ। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबरको आधारमा फ्याक्ट्री ओभरहेड क्यालकुलेसन गर्ने भनेर यहाँ इन्फर्मेसनले भने हुन्छ त्यो टेन्डर सिटका लागि हो। र त्यस्तै अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ ओ कस्ट अथवा फ्याक्ट्री कस्टको आधारमा निकाल्ने भनेर भने हुन्छ। यहाँ टेन्डर सिटका लागि इन्फर्मेसन दिएको हुँदैन, जस्तै डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर देला होइन, त्यसपछि बाँकी इन्फर्मेसनहरू हामीलाई उपलब्ध हुँदैन। यो फ्याक्ट्री यो कस्ट सिटको बाट हामीले फर्मुला जेनेरेट गरेर अनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले यो 76 साल सेट बी को क्वेसन हेरौँ। 76 साल सेट बी को क्वेसन 76 साल सेट बी को क्वेसनबाट इन्फर्मेसन हामीले यहाँ चाहिँ राखौँ। यो डाइरेक्ट मेटेरियल कन्ज्युम छ 2,50,000 रुपियाँ। त्यसै गरी डाइरेक्ट लेबर कस्ट छ 2,50,000 रुपियाँ। डाइरेक्ट लेबर कस्ट 2,50,000 रुपियाँ छ। यसलाई जोड्दा 5 लाख रुपियाँ भयो। यही 5 लाख रुपियाँ हाम्रो के भयो त प्राइम कस्ट हो। डाइरेक्ट जोड्दा प्राइम कस्ट आउने भयो। फ्याक्ट्री इन्डाइरेक्ट ओभरहेड दिएको छ 3 लाख रुपियाँ। फ्याक्ट्री ओभरहेड 3 लाख रुपियाँ दियो। यसबाट हामीलाई पत्ता लाग्यो फ्याक्ट्री कस्ट 8 लाख रुपियाँ। अफिस ओभरहेड इन्डाइरेक्ट ओभरहेड छ 2 लाख रुपियाँ। यो 2 लाख रुपियाँ यहाँ राख्यौँ। त्यसपछि यो कस्ट अफ प्रोडक्सन हामीलाई थाहा भयो 10 लाख रुपियाँ। अहिलेलाई यो कस्ट सिटलाई यही बिट मारौँ। यसबाट हामीले अब के गरौँ फर्मुला क्रिएट गरौँ। फर्मुला क्रिएट गर्दा यहाँ क्वेसनले के भन्यो भने फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भन्यो। पहिलो फर्मुला बनाऊ। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर। इसको फ्याक्ट्री ओभरहेड को पर्सेन्टेज निकाल्दैछौँ। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर। अब माथि दिएको कुरालाई फ्याक्ट्री ओभरहेडलाई माथि राखौँ, अगाडिकोलाई माथि राखौँ। फ्याक्ट्री ओभरहेड अपन यो पछाडिकोलाई तल राखौँ। इन्टु 100%। अगाडिकोलाई माथि राख्ने र यो पछाडिकोलाई तल राख्ने। यसलाई घोकिरहनु पर्दैन, यसरी फर्मुला जेनेरेट हुन्छ। फ्याक्ट्री ओभरहेड कति दियो? फ्याक्ट्री ओभरहेड छ 3 लाख रुपियाँ। डाइरेक्ट लेबर छ 2,50,000 रुपियाँ। इन्टु 100% गर्दा यो हुन आउँछ 3 लाख रुपियाँ भागा 2,50,000 इन्टु 100 गर्दा 120% हुँदो रहेछ। 120% आयो यो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज। जो पर्सेन्टेज हामीलाई टेन्डर सिट बनाउँदा काम लाग्छ। हामीले अब यसको आधारमा हामी के गर्छौँ टेन्डर सिट प्रिपेयर गर्छौँ। त्यसै अफिस ओभरहेडको पर्सेन्टेज निकालौँ।
percentage of office overhead on the basis of factory cost. office overhead छ अगाडिकोलाई माथि राख्ने office overhead upon factory cost into 100%. यो अनुसार office overhead छ 2 लाख रुपैयाँ, factory cost छ 8 लाख रुपैयाँ into 100% गर्दा यसको हुन आउँछ 25%. अब हामीले यो दुईवटा फर्मुला पनि जेनेरेट गरिसक्यौँ। फर्मुला हामीलाई प्राप्त भइसकेपछि यो फर्मुलाको आधारमा यो पर्सेन्टेजको आधारमा अब हामी टेन्डर सिट प्रिपेयर गर्छौँ। कोटेसन प्राइस हामीले अब बनाउँछौँ। अब यहाँ हेरौँ यसले इन्फर्मेसनमा के भन्यो, डाइरेक्ट मेटेरियल 1,25,000 दियो, डाइरेक्ट लेबर 80,000 रुपियाँ दियो र प्रॉफिटमा 20% नाफा राख्दा यसको टेन्डर प्राइस कति हुन्छ भनेर सोध्यो। यहाँ कस्ट सिटमा 2,50,000 को डाइरेक्ट मेटेरियल र 2,50,000 कै डाइरेक्ट वेजेस दिएको छ भने यहाँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसमा चेन्जेस ल्याएको छ। अब यसले सोध्यो डाइरेक्ट मटेरियल दियो 1,25,000 रुपियाँ, डाइरेक्ट लेबर दियो 80,000 रुपियाँ, 2,05,000 रुपियाँ भयो। 80,000 प्लस 1,25,000 यो प्राप्त भयो हामीलाई प्राइम कस्ट। यतिसम्म इन्फर्मेसन हामीलाई बुकले दिएको छ। अब हामीले फ्याक्ट्री ओभरहेड पनि क्याल्कुलेसन गर्नु छ र अफिस ओभरहेड पनि यहाँ क्याल्कुलेसन गर्नु छ। यो इन्फर्मेसन हामीलाई थाहा छैन र हामीलाई के थाहा छ, हामीलाई यो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज थाहा छ। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर हो र अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको पनि पर्सेन्टेज थाहा छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ के हो त फ्याक्ट्री कस्ट हो। अब प्राइम कस्टमा अफिस फ्याक्ट्री ओभरहेड जोडेपछि हामीलाई फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री ओभरहेड हामीलाई टेन्डर प्राइसमा दिएको छैन। अब यसको बेसिस हो कति हो त 120% निक्लियो यहाँबाट इन्टु डाइरेक्ट लेबर हो। यसको अन द बेसिस अफ डाइरेक्ट लेबर इन्टु 80,000 12 8 96,000 हो। कति प्राप्त हो 96,000 प्राप्त हो। 96,000 3 लाख 3,01,000 रुपियाँ यो हाम्रो फ्याक्ट्री कस्ट भयो। यो भयो फ्याक्ट्री कस्ट। अब त्यसपछि आएर अफिस ओभरहेड जोड्नु पर्यो। अफिस ओभरहेड पनि हामीलाई बुकले प्रोभाइड गरेको छैन। र हामीलाई के थाहा छ त अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट पनि थाहा छ, त्यसको पर्सेन्टेज पनि थाहा छ 25% इन्टु अन द बेसिस अफ फ्याक्ट्री कस्ट। त्यसको बेसिसमा फर्मुला जेनेरेट गर्दा कस्ट सिटको आधारमा जेनेरेट गर्ने र पर्सेन्टेज यहाँबाट यो प्राप्त भइसकेपछि यसलाई मल्टिप्लाई गर्ने बेलामा टेन्डर सिटबाट आएको जस्तै फ्याक्ट्री कस्ट यो टेन्डर सिटबाट आयो यसमा गर्ने र यो डाइरेक्ट लेबर फ्याक्ट्री ओभरहेड निकाल्दाखेरि पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर गरेर गुणन गर्दा यो टेन्डर सिटमा भएको सँगै गर्ने, किनकि हिसाब निकाल्नु छ टेन्डर सिटको। अब यो 3,01,000 इन्टु 25% गर्दा 75,250 रुपियाँ
75,250 रुपिस 75,250 रुपिस भयो। यो त भयो कस्ट अफ प्रोडक्सन। 70,250 प्लस 3,01,000 जोड्दा यो हामीलाई 3,76,250 रुपियाँ प्राप्त भयो। 3,76,250 रुपियाँ यो भयो कस्ट अफ प्रोडक्सनको कस्ट प्राप्त भयो। अब यसमा हामीले प्रॉफिट जोड्नु पर्यो। प्रॉफिट निकाल्ने फर्मुला हो कस्ट इन्टु आर अपन 100 माइनस आर। अब कस्ट दिएको छ, कस्ट अफ प्रोडक्सन दिएको छ। कस्ट अफ प्रोडक्सन छ 3,76,250 रुपियाँ इन्टु 20 का मुनि 80 गर्नु पर्यो। आर रेट भनेको 20% भयो। 3,76,000 इन्टु 20 भागा 80 गर्दाखेरि 94,062 94,062 रुपियाँ 50 पैसा यो हाम्रो प्रॉफिट भयो। 94,062.50 प्लस 3,76,250 रुपियाँ गर्दा हाम्रो टेन्डर प्राइस कति भयो त? टेन्डर प्राइस निस्क्यो 4,70,312 रुपियाँ 50 पैसा। अब कस्ट प्राइसको आधारमा सिधै प्रॉफिट भन्थ्यो भने कस्ट अफ प्रोडक्सन इन्टु 20% गरिन्थ्यो र सेलिङ प्राइसमा 20% प्रॉफिट भनेको हुनाले यसको फर्मुला हुन्छ कस्ट अफ प्रोडक्सन इन्टु आर अपन 100 माइनस आर गरिन्छ। कस्ट अफ प्रोडक्सन दियो 3,76,250 इन्टु 20 डिभाइड बाई 80 गरेर यसको 94,062 रुपियाँ 50 पैसा हाम्रो प्रॉफिट निकालियो। यो प्रॉफिट भयो। यो प्रॉफिट चाहिँ यो भयो। प्रॉफिट यसरी निकालियो, यसरी यो सल्भ भयो। अब नेक्स्ट क्वेसन 74 साल सेट एस को क्वेसन हेरौँ। 74 साल सेट एस को क्वेसन। चौहत्तर साल सेट एस को क्वेसन हेरौँ। particulars, details, amount, यसलाई हेरौँ। डाइरेक्ट मटेरियल 3 लाख रुपया, डाइरेक्ट मटेरियल 3 lakhs rupees, डाइरेक्ट लेबर 2 lakhs, डाइरेक्ट लेबर 2 लाख रुपया, यो जोड्दा 5 लाख रुपया भयो। डाइरेक्ट जोड्दा के प्राप्त हुन्छ? प्राइम कस्ट आउँछ। प्राइम कस्ट प्राप्त भयो 5 लाख रुपया। अब वर्क ओभरहेड दियो 1,50,000 रुपया। वर्क ओभरहेड 1,50,000 रुपया। 6,50,000 रुपया भयो। फैक्ट्री कॉस्ट अथवा पोर्ट कॉस्ट 6,50,000 रुपया प्राप्त भइसक्यो। अब यसरी अफिस ओभरहेड 1,30,000 रुपया।
ऑफिस ओवरहेड दियो 1,30,000 रुपया। कॉस्ट ऑफ प्रोडक्शन, कॉस्ट ऑफ प्रोडक्शन था भइसक्यो 7,80,000 रुपया। त्यसै गरी सेलिङ ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 65,000। यसरी आयो टोटल कस्ट। टोटल कस्ट 7,80,000 प्लस 65,000 गर्दा 8,45,000 रुपया टोटल कस्ट आयो। अब यसमा एक प्रॉफिट हुन्छ, एक प्रॉफिट अनि सेलिङ प्राइस। अहिले यतिकै राख्दा पनि यो हिसाब चाहिँ पर्सेन्टेज निकाल्न सकिन्छ। अब यसको बेसमा रहेर हामी पर्सेन्टेज निकाल्छौँ। अब क्वेसन हेरौँ। The following estimated were made for submitting a tender. Direct material 5 lakhs rupees, direct labor 3 lakhs, work overhead on the basis of direct labor, office overhead as well as selling and distribution overhead. Office overhead र selling and distribution overhead चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अफिस ओभरहेड जस्तै हो भन्न खोज्यो। यो चाहिँ अन द बेसिस अफ फ्याक्ट्री कस्टको आधारमा निकाल्नु पर्यो। फ्याक्ट्री कस्ट भन्यो प्रॉफिट 20% अन टोटल कस्ट भन्यो। यो टोटल कस्टको 20% प्रॉफिट भन्यो। प्रॉफिट चाहिँ 8,45,000 रुपयाँको 20% गर्दा 8,45,000 को 20% 1,69,000 रुपया भयो र यसको सेलिङ प्राइस हो 10,14,000 रुपया। सेलिङ प्राइस यो। अब कस्ट सिट हाम्रो बन्यो यसरी। अब यो 3 यहाँले 3 मार्क्सको काम गरिसक्नुभयो। यसरी 3 नम्बर चाहिँ यसले क्यारी गर्छ। यतिकैमा 3 नम्बर आइहाल्छ। अब बनाउनु पर्यो फर्मुला जेनेरेट गरौँ। पहिला फर्मुला जेनेरेट गरौँ। डाइरेक्ट हामीले बनाऊ अफिस ओभरहेड। फ्याक्ट्री ओभरहेड बनाऊ। पर्सेन्टेज फर्मुला नम्बर 1 पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट लेबर इन्टु 100% गरौँ। यसबाट कति प्राप्त हुन्छ? फ्याक्ट्री ओभरहेड कति छ? 1,50,000 रुपया। डाइरेक्ट लेबर 2 लाख रुपया छ। इन्टु 100% गर्दाखेरि यो कति आउँछ हेरौँ। 75% यो आयो। 75%। त्यसै गरी निकालौँ अब अफिस ओभरहेड। पर्सेन्टेज अफ अफिस ओभरहेड, अफिस ओभरहेड अपन फ्याक्ट्री कस्ट इन्टु 100%। अफिस ओभरहेड छ 1,30,000 रुपया अपन फ्याक्ट्री कस्ट छ 6,50,000 रुपया। यो अनुसार भयो 1,30,000 भागा 6,50,000 इन्टु 100 गर्दा 20%, 20% यो भयो। त्यसै गरी थर्ड नम्बरमा पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, selling and distribution overhead upon factory cost
into 100%. Selling and distribution overhead 65,000 upon 6,50,000 into 100% is equals to 10%. यसरी हामीलाई पर्सेन्टेज हामीले वर्किङ नोट गऱ्यौँ। वर्किङ नोट गरेर वर्किङ नोट 1 गरेर हामीले के गर्यौँ, फर्मुला जेनेरेट गर्यौँ मित्रहरू। अब हामीले टेन्डर सिट प्रिपेयर गरौँ। टेन्डर सिट particulars, details, amount, कस्ट सिट हामीले प्रिपेयर गऱ्यौँ क्वेसन अनुसारले। त्यसपछि पर्सेन्टेज निकाल्यौँ हामीले। यो फर्मुलाको पर्सेन्टेज जेनेरेट गऱ्यौँ। फर्मुला हामीले जेनेरेट गरिसके पश्चात अब हामी टेन्डर सिटमा लागौँ। टेन्डर सिटले भन्यो डाइरेक्ट मेटेरियल 5 लाख रुपियाँ दियो, डाइरेक्ट लेबर 3 लाख रुपियाँ दियो। यसरी हामीलाई प्राइम कस्ट 8 लाख रुपियाँ तयार भयो। 8 लाख रुपियाँ प्राप्त भयो। अब हामीलाई वर्क ओभरहेड चाहियो। वर्क ओभरहेड अन द बेसिस अफ कति पर्सेन्टेज छ, 75%। 75% इन्टु 3 लाख रुपियाँको गर्न पर्यो। 3 लाख रुपियाँको 75% गर्दा 3 लाख रुपियाँको 75% 2,25,000 रुपियाँ हामीलाई वर्क ओभरहेड पनि प्राप्त हुनुभयो। यो भयो 10,25,000 रुपियाँ। यो भयो फ्याक्ट्री कस्ट। यो दुईवटा इन्फर्मेसन हामीलाई क्वेसनले दियो। त्यसपछिको बाँकी इन्फर्मेसन वर्क ओभरहेडको लागि पनि दिएन, अफिस ओभरहेडको लागि पनि दिएन, र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको लागि पनि हामीलाई इन्फर्मेसन दिएन। हामीले यसको बेसमा रहेर पर्सेन्टेजको आधारमा हामीले फर्मुला जेनेरेट गऱ्यौँ। अब हामीसँग यो फर्मुलाको पर्सेन्टेज भएपछि हामीले अब यो टेन्डर सिट प्रिपेयर गर्छौँ। किनकि यहाँ 3 लाख रुपियाँको डाइरेक्ट मेटेरियल र 2 लाख रुपियाँको डाइरेक्ट लेबर राख्दाखेरि यो सेपमा बन्यो भने अब यहाँ मेटेरियल बढेको छ र लेबरको कस्ट पनि बढेको छ। त्यसैले अब यसको लागत, यसको अब कोटेसन प्राइस कति हुन्छ भनेर हामीले के गर्दैछौँ, इस्टिमेटेड गर्दैछौँ। फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट निक्ल्यो, यो भयो। त्यसै गरी अर्को छ अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट। कति छ पर्सेन्टेज, 20% इन्टु 10,25,000 रुपियाँ। 10,25,000 रुपियाँ यहीँ छ। अब यसलाई राखौँ। 10,25,000 को 20% राख्दा 2,05,000 रुपियाँ। 2,05,000 रुपियाँ, 2,05,000 जोडौँ प्लस 10,25,000 रुपियाँ गर्दा 12,30,000 रुपियाँ हामीलाई कस्ट अफ प्रोडक्सन प्राप्त भयो। यो कस्ट अफ प्रोडक्सन भयो। त्यसै गरी हामीलाई अब चाहियो सेलिङ ओभरहेड। सेलिङ ओभरहेड पनि हामीलाई थाहा छैन, यसको पर्सेन्टेज थाहा छ 10% हो। 10% अन द बेसिस अफ के हो त, फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट कति छ, 10,25,000 रुपियाँ इन्टु 10,25,000 रुपियाँ। यो पनि यसकै आधारमा हुन्छ। 10,25,000 रुपियाँको 10% 1,02,500 रुपियाँ। 1,02,500 रुपियाँ प्लस गरौँ, प्लस 12,30,000 गर्दा
12,30,000 प्लस 1,02,500 गर्दा 13,32,500 रुपियाँ भयो। यो भयो टोटल कस्ट। अब क्वेसनले के भन्यो भने प्रॉफिट टोटल कस्टको 20% लाग्छ भनेर भन्यो। हामीलाई अब एड प्रॉफिट गर्दा प्रॉफिट 13,32,500 को 20% गर्दा इन्टु 20% डाइरेक्ट लागेको 2,66,500 रुपियाँ प्लस यसको गर्दा 15,92,000 रुपियाँ। यो के भयो त टेन्डर प्राइस भयो। टेन्डर प्राइस यसरी यो सल्भ भयो। हामीलाई क्वेसनले यो दुईवटा इन्फर्मेसन मात्रै दिन्छ, डाइरेक्ट लेबर डाइरेक्ट मेटेरियल दियो र अन्य इन्फर्मेसनहरू हामीले यो कस्ट सिटको पर्सेन्टेजको आधारमा क्रिएट गरेर यसरी हिसाब गऱ्यौँ। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ जहिले पनि डाइरेक्ट लेबरको आधारमा तय गरिन्छ भने अन्य खर्चहरू फ्याक्ट्री कस्टको आधारमा तय गरिन्छ। फर्मुला सजिलो छ। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड निकाल्दाखेरि अगाडिको भागलाई माथि राख्ने र अन द बेसिस अफ डाइरेक्ट लेबर पछाडि हुने हुँदा तल राखियो। अनि त्यसरी नै अफिस ओभरहेडमा पनि त्यसरी अफिस ओभरहेडलाई माथि राख्ने, अन द बेसिस अफ फ्याक्ट्री कस्ट हुने हुँदा त्यसलाई तल राखेर इन्टु 100 गरियो। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई पनि माथि राख्यो, तल फ्याक्ट्री कस्ट राखेर के गर्यो त हामीले फर्मुला तयार गरियो। यसरी यो पनि सकियो। अब त्यसपछि अब एउटा नेक्स्ट क्वेसन हेरौँ। 71 साल सेट डी को क्वेसन हेरौँ। 71 सेट डी को क्वेसन हेरौँ। इसलिए भनेको डाइरेक्ट मेटेरियल 50,000 दियो, डाइरेक्ट वेजेस 30,000, फ्याक्ट्री ओभरहेड 10,000, एडमिनिस्ट्रेटिभ ओभरहेड 16,000 र सेलिङ एक्सपेन्सेस 3,000 रुपियाँ दियो। त्यसै गरी प्रॉफिट 20% अफ सेलिङ प्राइस भन्यो। द डिपार्टमेन्ट वान्ट्स टु एस्टिमेटेड द टोटल कस्ट अफ एन्ड सेलिङ प्राइस फर 1,000 units. It is estimated that cost of raw material will be increased by 20%. पहिला सुरुमा के गरेर रहेछ भने अ प्रोडक्सन युनिट सोड द फलोइङ डिटेल्स अफ इट्स प्रोडक्सन कस्ट फर 2,000 युनिट अफ द प्रिभियस इयर भनेर भनेको रहेछ। यसले प्रिभियस इयरको के दियो, यहाँ 2,000 युनिट बनाउने हो। 2,000 युनिट्स यो प्रिभियस इयरमा बनाएको रहेछ। यसको इनपुट आउटपुट कस्टिङ निकाल्दाखेरि कति आउँछ हेरौँ, त्यसबाट पर्सेन्टेज निकालौँ। अब टेन्डर सिट हामीले कति पिसको बनाउनु छ त भन्दाखेरि टेन्डर सिट बनाउनु छ 1,000 युनिटको लागि, 1,000 युनिटको लागि बनाउँदैछौँ र यसको पर्सेन्टेज पनि बढ्दैछ अरे क्या। कस्ट अफ र मेटेरियल विल बी इन्क्रिज बाई 20% भनेर भन्यो। अब पहिला यसबाट यो कस्ट सिट तयार गरौँ। कस्ट सिटबाट अनि यसको युनिट अफ प्राइस निस्किन्छ र त्यसपछि त्यसलाई भाग गरेर त्यतातर्फ लागौँला। डाइरेक्ट मेटेरियल 50,000 रुपियाँ, डाइरेक्ट वेजेस 30,000 रुपियाँ, गरेर 80,000 रुपियाँ चाहिँ यो प्राइम कस्ट हो। प्राइम कस्ट 80,000 रुपियाँ हो। प्राइम कस्ट फ्याक्ट्री ओभरहेड 10,000 रुपियाँ दियो। फ्याक्ट्री ओभरहेड दियो 10,000 रुपियाँ।
यसरी प्राप्त हो 90,000 रुपियाँ फ्याक्ट्री कस्ट 90,000 रुपियाँ। अब यो 2000 युनिटको लागि डाइरेक्ट मटेरियल 50,000 हो भने 1 युनिटको लागि कति हो त? 50,000 डिवाइड बाई 2000 गर्दा यो कति हो त? 25 हो, 25 रुपियाँ भयो। त्यसैगरी डाइरेक्ट वेजेस 30,000 छ भने यो 30,000 डिवाइड बाई 2000 रुपियाँ गर्दाखेरि यो पनि एभरेज 15 रुपियाँ भयो। अब यो डाइरेक्ट मेटेरियलमा कस्ट अफ र मेटेरियल विल बी इन्क्रिज बाई 20% भन्यो। यो 25 रुपियाँको 20% कति हुन्छ त? यो चाहिँ जोडिने भयो यसमा 25 दुना 25 रुपियाँ डाइरेक्ट मेटेरियलको कस्ट छ। 25 रुपियाँ इन्टु 20% गर्दा 5 रुपियाँ हुने भयो। यो 5 रुपियाँ प्लस हुने भयो। यसको मतलब 25 हुँदा यसको अब मूल्य कति हुन्छ त? यसको 30 रुपियाँ हुन्छ। टेन्डर प्राइसको मूल्य टेन्डर सिटमा हामीले के राख्नु पर्यो त? अब यो राख्नु पर्यो, डाइरेक्ट मेटेरियलको लागि यो प्राइस राख्नु पर्यो भने। त्यसै गरी वेजेस कस्ट विल बी इन्क्रिज बाई 30%। वेजेस कति छ? 15 रुपियाँ छ। 15 इन्टु 30%, 15 त्यहाँ 45, 4 रुपियाँ 50 पैसा बढ्यो। यसमा 15 गर्दा 19 रुपियाँ 50 पैसा। 15 त्यहाँ 45, 4 रुपियाँ 50 पैसा। 15 रुपियाँ पहिला थियो र यसलाई अब 30%ले बढ्ने भयो, 19 रुपियाँ 50 पैसा भयो। गत वर्ष डाइरेक्ट मेटेरियल 25 रुपियाँको दरले पाइएको थियो। यो 2000 युनिटको 25 को दरले 50 हुन गयो र डाइरेक्ट वेजेस चाहिँ यो 30,000 रुपियाँ खर्च हुनु भनेको यो 15 रुपियाँ वेजेस थियो। 15 रुपियाँ 20,000 युनिटलाई 15 रुपियाँ पर युनिट थियो र 30,000 रुपियाँ हुन गयो। अब यो डाइरेक्ट मेटेरियल चाहिँ 20%ले बढ्छ अरे। अब यसको भ्यालु 30 रुपियाँ हुँदैछ र डाइरेक्ट वेजेसको भ्यालु चाहिँ 30%ले बढ्दैछ अरे। 15 रुपियाँ थियो यानि कि 19 रुपियाँ 50 पैसा हुन्छ। गत वर्षमा जस्तो लेबर त्यही मूल्यमा पाइँदैन। अब लेबरको भाउ पनि बढ्यो र मेटेरियलको भाउ पनि बढ्यो र उत्पादन गर्नु छ 1000 युनिट। 1000 युनिट उत्पादन गर्नु छ र यसको कोटेसन प्राइस कति हो त्यो निकाल भनेर क्वेसनले भन्यो। अब हामी फ्याक्ट्री कस्ट यता निकालौँ। फ्याक्ट्री कस्ट अब एडमिनिस्ट्रेटिभ ओभरहेड ओभरहेड 16,000 रुपियाँ दिएको छ। 16,000 यो जोड्दाखेरि कस्ट अफ प्रोडक्सन आयो 1,06,000 रुपियाँ कस्ट अफ प्रोडक्सन। अब सेलिङ एक्सपेन्सिभ दिएको छ 3,000 रुपियाँ। सेलिङ ओभरहेड 3,000 रुपियाँ 1,09,000 रुपियाँ हो। 1,09,000 टोटल कस्ट 1,09,000 हो। यसमा एड प्रॉफिट गरौँ। प्रॉफिट के को आधारमा निकाल्ने भन्यो त? कस्ट अफ प्रॉफिट 20% अन सेलिङ प्राइस भन्यो। 1,09,000 रुपियाँ इन्टु 20/80 गर्दाखेरि यो प्रॉफिट आउने भयो र बाँकी चाहिँ यो सेलिङ प्राइस निस्किने भयो। 1,09,000 इन्टु 20 डिवाइड बाई 80 गर्दा 27,250 गरेर प्लस 1,09,000 गर्दा 1,36,250 रुपियाँ यहाँ प्राप्त हुने हो।
1,36,250 रुपियाँ सेलिङ प्राइस आयो। अब यसमा बनाउनु छ यहाँ डाइरेक्ट मेटेरियल थियो। डाइरेक्ट मेटेरियल टेन्डर प्राइसको लागि 1000 युनिट बनाउनु छ। यहाँ 1000 युनिट बनाउनु छ। यहाँ 25 रुपियाँ रेट थियो, अब यहाँ 30 रुपियाँ भयो। 1000 युनिट्स एट द रेट पहिला 25 थियो, अहिले 20% इन्क्रिज भएर त्यो मेटेरियलको भ्यालु बढ्यो। यसले गर्दा यो कति भयो त 30,000 रुपियाँ भयो। हामीलाई त युनिटले गुणन गर्दा त आइहाल्यो त्यसमा त। अब त्यस्तै जस्तो अब यहाँ थियो, अब 2000 युनिटको लागि 30,000 रुपियाँ थियो। 1000 युनिटको लागि त 15,000 रुपियाँ हुने भयो। 1000 युनिटको लागि यसको आधा खर्च हुने भयो, 15,000 रुपियाँ हुने भयो। अनि त्यसको मूल्य हुने भयो 19 रुपियाँ 50 पैसा। डाइरेक्ट वेजेस भयो। यहाँ 15 रुपियाँ थियो भने अब सिधै 1000 युनिट एट द रेट 19 रुपियाँ 50 पैसा गर्दा 19,500 रुपियाँ भयो। 49,500 रुपियाँ हामीलाई प्राइम कस्ट प्राप्त भयो। प्राइम कस्ट निस्क्यो 49,500 रुपिस। यो 30,000 रुपियाँ चाहिँ 2000 युनिटको थियो र यो 1 युनिट बराबर चाहिँ 15 रुपियाँ कस्ट लागेको थियो। 15 रुपियाँमा 30%ले बढेपछि त 19 रुपियाँ 50 पैसा भयो। यो 19 रुपियाँ 50 पैसा यहाँ यसको प्राइस राखियो, मूल्य वृद्धि भयो, 30%ले बढ्छ अरे। र उत्पादन गर्नु त यहाँ 2000 युनिट उत्पादन गरेको थियो, यहाँ त 1000 युनिट उत्पादन गर्दैछ नि त। त्यही भएर यसको कस्ट थोरै घट्यो, 19,500 भयो। किनकि उत्पादन थोरै गर्दैछ, मूल्य बढे तापनि यसको कस्ट चाहिँ थोरै घट्यो। यहाँ 30,000 भयो, यहाँ 19,500 रुपियाँ भयो। यसरी प्राइम कस्ट पत्ता लाग्यो। अब फ्याक्ट्री ओभरहेड निकाल्नु पर्यो। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर अब कति पर्सेन्टेज आउँछ। अब यसको पर्सेन्टेजहरू हामीले जेनेरेट गरौँ। पर्सेन्टेज जेनेरेट, यो त भयो प्राइसको कुरा, यो एउटा स्टेप सक्यो। अब अर्को स्टेपमा हामीले के गरौँ भने फ्याक्ट्री ओभरहेड निकालौँ। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड इज इक्वल्स टु डाइरेक्ट लेबर अपन percentage of factory overhead on the basis of factory overhead. Percentage of factory overhead on the basis of factory overhead upon factory overhead upon direct labor into 100% गर्दा फ्याक्ट्री ओभरहेड कति छ 10,000 रुपियाँ छ। डाइरेक्ट लेबर कति छ 30,000 छ, इन्टु 100% गर्दा यसबाट प्राप्त हो 10,000 भागा 30,000 इन्टु 100 गर्दा 33.333% आयो। Percentage of administrative overhead
एडमिनिस्ट्रेटिभ ओभरहेड अपन फ्याक्ट्री कस्ट इन्टु 100% गर्दा एडमिनिस्ट्रेटिभ ओभरहेड 16,000 रुपियाँ छ। फ्याक्ट्री कस्ट छ 90,000 रुपियाँ इन्टु 100% गर्दा यसको पर्सेन्टेज हुन आउँछ 16,000 डिभाइड बाई 90,000 इन्टु 100 गर्दा 17.777 78% यो भयो। सेलिङ ओभरहेड अपन फ्याक्ट्री कस्ट इन्टु 100% गर्दा सेलिङ ओभरहेड दियो 3,000 फ्याक्ट्री कस्ट 90,000 इन्टु 100% गर्दा 3,000 भागा 90,000 इन्टु 3.33% यसरी आयो। पर्सेन्टेज हामीलाई पत्ता लाग्यो। अब फ्याक्ट्री ओभरहेड निकालौँ। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर 33.33 इन्टु 19,500 रुपियाँ गरौँ। 19,500 64,79.35 फ्याक्ट्री कस्ट प्लस 49,500 रुपियाँ 55,999.35 रुपियाँ हो फ्याक्ट्री कस्ट। त्यसै गरी अब एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट कति छ 17.777 लिदियो भने राउन्ड फिगरमा पर्सेन्टेज इन्टु फ्याक्ट्री कस्ट 55,979 रुपियाँ 35 पैसा छ इन्टु 17.78% 995668 55,979.35 प्लस 4956.68 गर्दा 65,956 रुपियाँ 3 पैसा आयो कस्ट अफ प्रोडक्सन। उत्पादनको लागत यति आयो। अब यसमा सेलिङ ओभरहेड जोडौँ। सेलिङ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट 3.33% इन्टु 55,979.35 अन द बेसिस अफ 3.33% छ 55,979.35 को 3.33% गर्दा 1,864 रुपियाँ 1,864 रुपियाँ 77 पैसा 65,956.03 प्लस 1,864.77 गर्दा टोटल कस्ट प्राप्त भयो 67,820 रुपियाँ 80 पैसा प्राप्त भयो। अब प्रॉफिट निकाल्नु पर्यो। प्रॉफिट 20% सेलिङ प्राइसमा प्रॉफिट टेन्डर प्राइसमा 20% प्रॉफिट निकाल्नु पर्यो। अब 67,820 रुपियाँ 80 पैसा इन्टु 20 डिभाइड बाई 80 गर्दा 16,955 रुपियाँ 20 पैसा
प्लस 67,820 रुपियाँ 80 पैसा 67,820 रुपियाँ 80 पैसा प्लस 16,955 रुपियाँ 20 पैसा। यसरी टेन्डर प्राइस हामीलाई प्राप्त भयो 84,776 रुपियाँ। यसरी हामीलाई टेन्डर प्राइस 84,776 रुपियाँ, यहाँ 769 दियो। यो पोइन्ट पछि केही फरक पर्न गयो होला। यसरी यो पनि सल्भ भयो विद्यार्थी भाइ बहिनीहरू। हामीले टेन्डर सिटको पनि 3वटा क्वेसनहरू डिफ्रेन्ट टाइपका हल गऱ्यौँ। यसरी नै हाम्रो क्लासमा जोइन गर्दै रहनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, आफूले पनि पढ्नु होला, आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र केही हामीमा केही त्रुटि छ, केही गल्ती छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र अरू क्वेसनहरू हल गर्नु पऱ्यो भने यहाँहरूले कमेन्ट बक्समा पठाउनु होला भन्दै आजको यो सेसनबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।